हेलो हाई अनि नमस्ते तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा हामी दुईजना आएका छौं। पक्कै पनि उ चाहिँ मेरो श्रीमती हो। हेलो हाई नमस्ते। अनि 2073 फागुनको महिना अनि 26 गते हामीले विवाह गरेका थियौं र भोलिको दिन अर्थात 2074 फागुनको महिना 26 गते 74 सालमा र गरेर हाम्रो 1 वर्ष पूरा हुन जाँदैछ र फर्स्ट एनिभर्सरी हाम्रो भोलिको दिनमा हुँदैछ। त्यही कारणले गर्दाखेरि तपाईहरुको बीचमा आज हामी दुईजना सहभागी भएका छौं। पक्कै पनि हाम्रो एनिभर्सरीको दिनमा हामी तपाईहरुको बीचमा लाइभ पनि आउने छौं र हामीले यस्तो तरिकाले गर्दैमा अनि हामीले समय बिताइरहेका छौं। र यो 1 वर्ष बित्न लागेको कुराहरू हामीलाई पत्तै भएन। हामी कति छिटै सजिलो तरिकाले सँगसँगै हामीले जीवन बिताउँदै गर्ने क्रममा 1 वर्षको समय हिजोको जस्तो लाग्थ्यो, तर 1 वर्ष भइसकेछ र यही एनिभर्सरी भोलिको दिनमा हामी सेलिब्रेट पनि गर्दैछौँ। हामी हाम्रो परिवारसँग साथीभाइहरूसँग अनि हाम्रो घरैमा सेलिब्रेट गर्दैछौँ र त्यही कारणले गर्दाखेरि तपाईहरुलाई के पनि भन्न चाहन्छु भने हामी खुसी रहनुपर्छ। हाम्रो संसारमा रहेपछि हामी जुनै पनि सम्बन्धमा छौँ। आज चाहिँ हामी वैवाहिक सम्बन्धमा रहेको कारणले गर्दाखेरिमा आज हामी एकअर्कामा मिलेर हरेक कुराहरू गरिरहेका हुन्छौँ। विशेष गरी रेसिपी बनाउने क्रममा कहिले उसले बनाइरहेको हुन्छ अनि मैले चाहिँ क्यामेरामा खिचिरहेको हुन्छु अनि कहिले मैले बनाइरहेको हुन्छु, कहिले तपाईले बनाइरहेको हुन्छ अनि मैले खिचिरहेको हुन्छु। अनि त्यसपछि फेरि अनि उसले खिचिरहेको हुन्छ कहिलेचोटि अनि कि त मैले बनाइरहेको हुन्छ। तर रेसिपी चाहिँ हामी दुवैजना मिलेर बनाइरहेको हुन्छौँ अनि तयार चाहिँ प्रायः जसो म आफै रेसिपी तयार गर्छु अनि उसले मलाई कहिले हेल्प गर्छ अनि मैले पनि उसलाई हरेक कामहरूमा हेल्प गर्ने गर्छु। अनि यस्तो तरिकाले हामी हाम्रो जीवनलाई निरन्तर रूपमा बिताइरहेका छौँ। पक्कै पनि हामी हाम्रो सम्बन्धमा बलियो तरिकाले रहन्छौँ, किनभने हामी एकअर्कालाई धेरै नै बुझ्ने कोसिस गर्छौँ अनि हामी हाम्रो सम्बन्धमा पक्कै पनि एकदमै बलियो तरिकाले रहने कोसिस गर्छौँ। किनभने हामीलाई हाम्रो सम्बन्ध चाहिँ एकदमै ठुलो कुरा हो र यही कारणले गर्दाखेरि हामी हाम्रो सम्बन्धमा सही तरिकाले बस्ने कोसिस पनि हाम्रो हर दिन रहिरहेको छ र यस्तै तरिकाले हाम्रो अनि 1 वर्ष बितिसकेको छ। हामी भोलि एनिभर्सरी मनाउँदैछौँ एकदम ग्रान्ड रूपमा जसरी हुन्छ होइन त्यस्तो तरिकाले जे होस् हामी खुसी बटुल्ने हामी कोसिस गर्दैछौँ। यहाँहरू पनि त्यो कुराहरूलाई हेर्न सक्नुहुन्छ। पक्कै पनि भोलिको दिनमा हामी लाइभ आउँछौँ र तपाईहरु हाम्रो खुसी सँगसँगै सहभागी हुने होला र यही भिडियो तपाईहरुको बीचमा मैले लिएर आएँ र मैले केही सानो क्लिप अनि केही स्मरणको लागि खिचेको केही फोटोहरू तपाईहरुको बीचमा मैले शेयर गर्दैछु। बाँकी भिडियो तपाईहरु हेर्दै जानु होला। हुन्छ, नमस्ते।